नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। शान्तिपूर्ण आन्दोलनमाथि अनावश्यक धरपकड नगर्न एमालेद्वारा सरकारको ध्यानाकर्षण। विधान महाधिवेशन असोज दोस्रो साता गर्ने निर्णय। जालझेल भएकाले नयाँ पार्टी खोल्नु परेको समाजवादीका अध्यक्ष नेपालको भनाई। एमाले महासचिव भन्छन् विभाजनले असर गर्दैन। एमसीसी उपाध्यक्ष फतिमा सुमाल र अर्थमन्त्री जनार्दन शर्मा बीच शिष्टाचार भेटवार्ता। आयोजनाको समग्र पक्षका बारेमा छलफल। अमेरिकामा भएको आतंककारी आक्रमणको 20 वर्ष पूरा। आक्रमणमा मारिएका प्रति राष्ट्रपति बाइडेनद्वारा श्रद्धाञ्जली व्यक्त। र आइसिसीको एक दिवसीय र टी20 वरियतामा नेपाल एकाओट। पछिल्लो वरियतामा नेपाल 16औं स्थानमा कायम। जनता समाचारमा अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधानको महाधिवेशन असोज 15, 16 र 17 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। शनिबार ललितपुरको च्यासलस्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको पार्टीको स्थायी कमिटी बैठकले विधानको महाधिवेशन असोज 15, 16 र 17 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको हो। विधानको महाधिवेशनको लागि पार्टीले स्थायी कमिटीको बैठक असोजको 3 र 4 गतेका लागि डाकेको छ भने उक्त बैठकले विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन सम्बन्धी प्रस्ताव, राजनैतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदनहरू स्थायी समितिको बैठकमा प्रस्तुत हुने र त्यसमाथि व्यापक छलफल गरेर मात्रै अघि बढ्ने पार्टीका सचिव योगेश भट्टराईले बताउनु भएको छ। उहाँले यसमा आएका सुझावहरूलाई राखेर केन्द्रीय कमिटीको बैठक असोजको 8 र 9 गतेका लागि बोलाइएको पनि जानकारी दिनुभएको छ। अब विधान महाधिवेशन असोजको 15, 16 र 17 गते काठमाडौँमा आयोजना हुनेछ र त्यसको निम्ति स्थायी समितिको बैठक असोजको 3 र 4 गते बस्नेछ। 3 र 4 गते बस्ने स्थायी कमिटीको बैठकमा विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन सम्बन्धी प्रस्ताव, राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदनहरू त्यो स्थायी समितिको बैठकमा प्रस्तुत हुनेछन्। उहाँले प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध जनाउँदै गर्दा प्रतिस्थापन विधेयक ल्याउने काम अशोभनीय भएको र नेकपा एमालेलाई बलमिच्याइ गरेको पार्टीले निष्कर्ष निकालेको पनि बताउनु भएको छ। उहाँले सभामुखले संसदलाई निष्पक्षतामा नलगी सत्तापक्षको प्रतिनिधि भएर काम गरेको आरोप पनि लगाउनु भएको छ। उहाँले अहिले सडकमा विभिन्न विषयवस्तुमा भइरहेको शान्तिपूर्ण आन्दोलनमाथि सरकारले अनावश्यक धरपकड गरी जनतालाई दुःख दिएकोमा सरकारलाई स्थिति उत्तेजित नबनाउन गम्भीर ध्यानाकर्षण अहिले सडकमा विभिन्न विषयवस्तुहरूको बारेमा आम जनसमुदायले चासो व्यक्त गर्नुभएको छ, सडकमा आउनुभएको छ, विरोध गर्नुभएको छ। तर हामीलाई के दुःख लागेको छ भने कतिपय ठाउँमा राज्यको तर्फबाट, सरकारको तर्फबाट प्रदर्शनकारीहरूमाथि अनावश्यक बल प्रयोग गर्ने र परिस्थितिलाई भड्काउने, उत्तेजित बनाउने, धरपकड गर्ने, थुनछेक गर्ने, घाइते बनाउने र आम नागरिकको शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न पाउने नैसर्गिक अधिकारलाई कुण्ठित नगर्न सरकारको गम्भीर ध्यानाकर्षण हामीले गरेका छौँ। नेकपा एमालेको आज बसेको स्थायी कमिटीको बैठकले आइतबार मध्याह 12 बजे संसदीय दलको बैठक डाकेको सचिव भट्टराईले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा देखिएको अन्तर्विरोधका कारण नयाँ पार्टीको जन्म भएको बताउनु भएको छ। युवा सङ्घ नेपाल लुम्बिनी प्रदेश स्तरीय भेला र पिपुल्स भोलिन्टियर्स घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले पार्टी एकताका नाममा एमालेमा जालझेल भएकाले बाध्य भएर अर्को बाटो रोज्नु परेको दावी गर्नुभएको छ। सर्वोच्च अदालतको जेठ 28 को फैसला अनुसार आफूहरू माथिको कारबाहीको औचित्य सकिएको भन्दै उहाँले संसदमा नाटक प्रदर्शन भइरहेको टिप्पणी गर्नुभयो। माननीय सदस्यहरूको मानवादन गरेका छ, संवैधानिक निकायहरूको मानवादन गरेका छ, निर्वाचन आयोगको मानवादन गरेका छ, आफ्नो आलोचनाको मानवादन गरेका छ। यस्तो किसिमको अपसंस्कृतिको विकास गर्न खोजिएको छ।
हामी त्यस्तो तरिकाले जान चाहँदैनौँ। अध्यक्ष नेपालले एमालेभित्र गुटको सिर्जना गरी अरूलाई निषेध गर्ने प्रवृत्तिको अन्त्य गर्न पनि नयाँ सोचको आवश्यकता रहेकाले नेकपा एकीकृत समाजवादी गठन भएको बताउनुभयो। हामी यो समाजमा भएका दुखी जनताहरू, गरिब जनताहरू, विपन्न जनताहरू, शोषित जनताको पक्षमा उभिएका छौँ। अन्याय अत्याचारमा पिसिएका जनताको पक्षमा रहेका छौँ। हामी शोषकहरूको पक्षमा छैनौँ। शोषकका विरुद्धमा, शोषितहरूको पक्षमा, अन्यायका विरुद्धमा, अन्याय भोगिरहेका जनताको पक्षमा। अध्यक्ष नेपालले एमसीसी पारित गर्न राष्ट्रिय सहमति चाहिने हुँदा हचुवाको भरमा निर्णय लिन नसकिने बताउनु भएको छ। नेपालको स्वाधीनता स्वतन्त्रतामा खलल आउने खालका कुनै पनि सन्धि सम्झौतामा एकीकृत समाजवादीले हस्ताक्षर नगर्ने उहाँले बताउनु भएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी विभाजनले एमालेलाई देशव्यापी रूपमा जम्मा 9% मात्र असर गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले पार्टी विभाजनले एमालेलाई देशव्यापी रूपमा जम्मा 9% मात्र असर गरेको बताउनु भएको हो। उहाँले नेकपा एमाले अब हिजोभन्दा अझै सशक्त भएर अगाडि बढ्ने पनि बताउनुभयो। यो विभाजनको जुन अहिले असर कति पर्यो होला भनेर साथीहरूले भन्नुभएको छ। देशव्यापी रूपमा हामीले निकालेको लगभग 9%, कुनै ठाउँमा 9.5%, अवधि भन्यो भने लगभग 10% हो, अरू केही छैन। हामीले देशव्यापी रूपमा अभियान चलाउन्जेलसम्म यो 10% खिएर 3%, 2%मा झर्नेछ। यो चिज तपाईँहरू बुझ्नु होला। र नेकपा एमाले हिजोभन्दा पनि अझै सबल भएर अगाडि बढ्छ। महासचिव पोखरेलले नेपालको राष्ट्रिय राजनीति दुईवटा ध्रुवमा विभाजित भएको भन्दै केपी शर्मा ओलीले गरेको राजनीतिक ध्रुवमा आफूहरूले काम गर्ने बताउनुभयो। उहाँले केपी ओली नेतृत्वको पोलले आर्थिक विकास र समृद्धिको कुरा गरेको भन्दै राष्ट्रिय राजनीतिको अर्को ध्रुव गठबन्धनवालाहरूमा अवसरवादीहरू मात्र भएको टिप्पणी गर्नुभयो। केपी ओलीले नेतृत्व गरेको राजनीतिक ध्रुव, राजनीति पोलले आर्थिक विकास र समृद्धिको कुरा गर्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्छ। अर्को ध्रुव छ राष्ट्रिय राजनीतिको, अर्को ध्रुव भनेको गठबन्धनवालाहरूको ध्रुव छ। महासचिव पोखरेलले पार्टीको पक्षमा उभिएर काम गर्ने हरेकलाई समेटेर अघि बढ्नुपर्ने पनि बताउनु भएको छ। नेकपा एमाले नेता योगेश भट्टराईले सभामुख अग्निप्रसाद सापकोटा एकलौटी रूपमा अघि बढ्दा संसद बैठकमा नहुनुपर्ने गतिविधि हुन थालेको बताउनु भएको छ। प्रतिपक्षी तथा संसदको सबैभन्दा ठूलो दल समेत रहेको एमालेसँग कुनै छलफलै नगरी अघि बढ्दा समस्या निस्किएको भट्टराईले बताउनुभयो। आज बिहान बसेको स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीसँग भट्टराईले एमाले फुटाउन भूमिका खेलेको आरोप लागेपछि सभामुखले चित्त बुझ्दो जवाफ दिएर संसद चल्ने अवस्था बनाउनु पर्नेमा पेलेर अघि बढ्नु आपत्तिजनक विषय भएको बताउनुभयो। संसदलाई अवरोध गर्ने हाम्रो कुनै उद्देश्य छैन, हाम्रो त्यो नियत पनि होइन। तर सभामुखज्यूले जे भूमिका खेल्नुभयो, पार्टी विभाजनको निम्ति प्रकारान्तरले उहाँले जुन सहयोगी भूमिका खेल्नुभयो त्यसप्रति हाम्रो आपत्ति हो। कार्यव्यवस्था परामर्श समितिको बैठक पनि नबस्ने र संसदका एजेन्डा प्रतिपक्षीलाई थाहै नदिनु गम्भीर आपत्तिको विषय भएको भट्टराईले बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्मासँग नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फतिमा सुमारले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। अर्थ मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच आयोजनाको समग्र पक्षका बारेमा छलफल भएको थियो। भेटका अवसरमा अर्थमन्त्रीले एमसीसीका विषयमा राजनैतिक स्तरमा छलफल भइरहेको बताउनु भएको थियो। भेटमा उपाध्यक्ष सुमारले कम्प्याक्टलाई शीघ्र अनुमोदन गरी कार्यान्वयनमा लैजान आग्रह गर्नुभएको थियो। उपाध्यक्ष फतिमाको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा, ऊर्जा, जलस्रोत तथा
सिंचाई मन्त्री पम्फा भूषाल र सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग शुक्रबार भेटवार्ता गरेको थियो। त्यस्तै बिहीबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपाल जसपाका शीर्ष नेतासँग भेटवार्ता गरेको थियो। छलफलका क्रममा अधिकांश नेताले एमसीसीका सम्बन्धमा देखिएका विवाद सम्बोधन गर्न र केही बुँदा संशोधन गर्न आग्रह गरेका छन्। एमसीसी सहयोगबाट 312 किलोमिटर लामो 400 केभी क्षमताको प्रसारण लाइन र दाङको भालुवाङदेखि शिवखोलासम्मको 77 किलोमिटर सडक पूर्वाधार निर्माण हुनेछ। ती परियोजनाका लागि 50 अर्ब रुपैयाँ बराबर लगानी हुनेछ। नेपाल सरकारको तर्फबाट 13 अर्ब रुपैयाँ लगानी हुनेछ। एमसीसीको विरोधमा उत्रिएका उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपाललाई प्रहरीले पक्राउ गरेको छ। एमसीसीको विरोध र पक्राउ परेका नेता कार्यकर्ताको रिहाईको माग गर्दै पत्रकार सम्मेलन गरी बाहिर निस्कँदै गर्दा उहाँलाई काठमाडौँको घट्टेकुलोबाट प्रहरीले पक्राउ गरेको हो। पत्रकार सम्मेलनमा उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालले एमसीसीको कारण नेपाल अमेरिका सम्बन्ध जनस्तरमै खराब बन्दै गएको भन्दै एमसीसी नेपाल लागू गर्ने प्रयास नगर्न अमेरिकालाई अनुरोध गर्नु भएको छ। उहाँले एमसीसी नेपालमा लागू गर्न खोजे पनि जनस्तरमै भइरहेका विरोधका कारण सफल हुन नसक्ने दावी गर्नुभयो। हाम्रो मुलुकको स्वाधीनता विरुद्ध हुन आउने जुनसुकै पनि गतिविधिहरूका हामी विरुद्ध उत्रछौँ साथीहरू। एमसीसीकी उपाध्यक्ष फतिमा सुमारलाई शान्तिपूर्ण रूपमा विरोध पत्र बुझाउने प्रयास गरे पनि सुमारले पत्र बुझ्न अस्वीकार गरेपछि नेपालले पत्रकार सम्मेलनमा विरोध पत्र वाचन गर्नु भएको थियो। गत बिहीबार एमसीसीको विरोधमा कालो झण्डा देखाएको भन्दै प्रहरीले उन्नत लोकतन्त्र पार्टीका नेता तथा कार्यकर्तालाई पक्राउ गरेको थियो। नेपाली कम्युनिस्ट नेताहरूले पेरू कम्युनिस्ट पार्टीका अध्यक्ष गुन्जालो सहित उनका टोलीलाई तत्काल रिहा गर्नुपर्ने माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कम्युनिस्ट विचारधाराका नेताहरूले पेरू कम्युनिस्ट पार्टीका अध्यक्ष गुन्जालो सहित उनका टोलीलाई तत्काल रिहा गर्नुपर्ने माग गरेका हुन्। कार्यक्रममा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले गुन्जालो नेपालको कम्युनिस्ट आन्दोलनको पनि प्रेरणाको स्रोत भएकाले उहाँको रिहाई हुनुपर्ने बताउनुभयो। संसारभरि चलिरहेको कमरेड गुन्जालोको रिहाई र उहाँको चाहिँ जीवन रक्षाको अभियानमा हामी हाम्रो पार्टीको तर्फबाट हाम्रो संगठनको तर्फबाट ऐक्यबद्धता पनि जाहेर गर्न चाहन्छौँ। त्यसैगरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग इन्चार्ज धर्मेन्द्र बास्तोलाले गुन्जालोले करिब 30 वर्ष लामो जेल जीवन बिताइरहेकाले पेरू सरकारले तत्काल रिहाई गर्नुपर्ने माग राख्नु भएको छ। 30 वर्ष 3 दशक लामो समयदेखि क्रान्तिको निम्ति विश्वका मानव जातिको मुक्तिको निम्ति उहाँ चाहिँ जेलमा हुन्छ, पेरूको जेलमा हुन्छ। मानवीयताका आधारमा र एउटा सभ्य समाज हो त्यो भनेदेखि त्यसले गुन्जालोलाई तुरन्त रिहा गरोस्, हामी त्यो पनि माग गर्न चाहन्छौँ। त्यस्तै कार्यक्रममा जनवादी गायक जीवन शर्माले गुन्जालो संसारभरका क्रान्तिकारी नेताहरूको र सर्वहारा क्रान्तिको हिरो भएकाले उहाँको तत्काल रिहाई हुनुपर्ने बताउनुभयो। शर्माले गुन्जालो प्रेरणाको स्रोत भएको र आफूलाई क्रान्तिका गीत गाउन पनि उहाँबाट प्रेरणा मिलेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीले एमसीसीको मुद्दाले फेरि एकपटक नेपालको राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको हो। पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले 3-4 वर्ष अघि एमसीसीलाई सम्पन्न गर्ने उद्देश्यले अमेरिकाले चलाएको कार्यक्रम भएको बताउनु भएको छ। उहाँले सरकारले एमसीसी जस्तो राष्ट्रघाती प्रोजेक्टलाई संसदबाट पास गर्ने चलखेल गरिरहेको पनि आरोप लगाउनु भएको छ। प्रवक्ता विश्वकर्माले विभिन्न प्रपञ्च रचेर सरकारले एमसीसी पास गर्न लागेको भन्दै यो सम्झौता नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीलाई स्वीकार्य नहुने बताउनुभयो। एमसीसी प्रोजेक्टलाई
फेरि चाहिँ हाउसबाट अगाडि बढाउने, सरकारले अनुमोदन गर्ने, पास गरेर लागू गर्ने एउटा ठुलो खेल चलिराखेको छ। तपाईँहरूलाई थाहा छ अहिले यो मुद्दाका विरुद्धमा नेपाली समाजको सबै सेक्टर आन्दोलित छ। सरकारले संसद बोलाएर एमसीसी तत्काल पास गर्ने योजना बनाइरहेकोले आफ्नो पार्टीले राष्ट्रिय र केन्द्रीकृत रूपमा नेतृत्व प्रदान गर्न एक हप्ते सङ्घर्षको कार्यक्रम राखेको बताउँदै विश्वकर्माले भाद्र 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकार धेरै आन्तरिक सङ्कटबाट ग्रस्त बनेपछि बनेको र यसको आयु 6 महिना वा 1 वर्षको हो भन्ने कुनै ठेगान नरहेको पनि बताउनुभयो। हामीलाई देउबाजीलाई के भनाइ छ भन्दा तपाईँ भर्खर धेरै तपाईँहरूको आन्तरिक चाहिँ तपाईँको सङ्कटबाट तपाईँहरूको सरकार बनाएको छ। तपाईँको सरकारको पनि 6 महिना हो कि 1 वर्ष हो, कोही ठेगान छैन। उहाँले एमसीसी पास गरे आगामी संसदीय चुनाव खरानी भएर जनमत संग्रह हुने समेत बताउनु भएको छ। सङ्खुवा सभाको माधी नगरपालिका 1 उम्लिङका कार्की परिवारको हत्यामा संलग्न 1 जना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले छिमेकी 26 वर्षीय लोकबहादुर कार्कीले आफ्नै बन्धु परिवारको हत्या गरेको पुष्टि गर्दै पक्राउ गरेको हो। पक्राउ पर्ने कार्कीले आफैले 6 जनाको हत्या गरेको स्वीकारेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले जानकारी दिएका छन्। कार्कीले व्यक्तिगत रिसिबीका कारण ठूलो बुवा पर्ने तेजबहादुरलाई मारेको स्वीकारेको प्रहरीले जनाएको छ। तेजबहादुरले आफूलाई पटक पटक हेपेर बोली व्यवहार गरेकाले ज्यान लिएको कार्कीले स्वीकार गरेको बताइएको छ। तेजबहादुरको हत्या गर्ने क्रममा अरू सदस्यहरू पनि आएपछि सबैको हत्या गरेको उनले स्वीकारेका छन्। आइतबार पत्रकार सम्मेलन गरी अहिलेसम्मको अनुसन्धानको प्रगति सार्वजनिक गर्ने प्रहरीको तयारी छ। हत्याकाण्डमा बौद्धमानका छोरा तेजबहादुर कार्की, श्रीमती कमला बुहारी 32 वर्षीय रञ्जना, 84 वर्षीय आमा पार्वती कार्की, 8 वर्षीय विपिन र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 994 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9840 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 777 तथा एन्टिजेन विधिबाट 217 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशमा पीसीआर विधिबाट 7,76,325 जना र एन्टिजेन विधिबाट 86,621 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हाल सक्रिय संक्रमितको संख्या 27,355 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 1,368 जना निको भएको तथ्याङ्क छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 7,38,034 जना निको भएका छन्। नेपालमा निको हुने दर 95.1% पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 10,936 जनाको संक्रमणका कारण मृत्यु भएको छ। करिब 5 वर्ष कोरियामा बसेर आएका काभ्रेका प्रकाश तामाङले नेपालमै कृषि क्षेत्रमा केही गर्छु भनेर अहिले 100 रोपनी जग्गा लिजमा लिएर अर्गानिक कृषि गर्दै आएका छन्। विदेशमा सिकेको सिपलाई प्रयोग गरेर प्रकाशले स्वदेशमा कृषि क्षेत्रमा आफ्नो भविष्य खोज्दैछन्। कोरियामा बस्दा धेरै नेपालीहरू कृषिमा आबद्ध भएको देखेपछि काभ्रेका प्रकाश तमाङले पनि स्वदेश फर्केर कृषि क्षेत्रमै केही गर्ने सोच बनाए। नेपाल कृषि प्रधान देश भएर पनि कृषि क्षेत्रमा प्रविधिको प्रयोग नहुँदा सोचे जस्तो उपलब्धि प्राप्त हुन नसकेको प्रकाशको भनाइ छ। आफ्नो पुर्खाले गर्दै आएको कामलाई अगाडि बढाउने सोच लिएर प्रकाशले काभ्रेमै अर्गानिक कृषि सुरु गरेका छन्। स्वदेशमै काम गर्दै जाँदा अझै धेरै सिक्दै जाने र यो पेसालाई अझै अगाडि बढाउने सोचमा रहेको कृषक प्रकाश तामाङ बताउँछन्। कोरियामा चाहिँ हामीले कृषि सम्बन्धी अलि आधुनिक तरिकाले गरेका देख्यौँ। मैले गर्न चाहिँ त्यसमा म्यानुफ्याक्चरमा गरेको हो र हामीसँगै नजिकै कम्पनी नजिक चाहिँ कृषिमा धेरै कृषि गरेको देखेर यो हाम्रो देश कृषि प्रधान, हाम्रो बाजे बराजुदेखि कृषि गरिरहेकोले यो प्रविधिले चाहिँ हामीले पनि गर्यो भने सामूहिक तरिकाले लाग्यो भने अलि राम्रो होला भन्ने लागेर हामीले यहीँ आएर मैले केही समय कृषि सम्बन्धी तालिम लिएर सुरु गरेका हौँ। सुरुमा आफूले सोचे जति फाइदा नभए पनि अहिले भने आफू सन्तुष्ट भएको र आगामी दिनहरूमा पनि मेहनत गरेर अगाडि बढ्ने बताए। विदेशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचले आफू यो क्षेत्रमा लागेको प्रकाशको भनाइ छ।
गर्न सक्छु भन्ने रफ्तार त्यति चाहिँ छैन। तर हामी सन्तुष्ट नै छौँ, हामी घाटामा छैनौँ। हामीले अहिले करिब 3 वर्ष पुरा भएर हामी 4 वर्षमा हामी अहिले रनिङ भइरहेको छ। हामी सन्तुष्ट नै छौँ। प्रत्येक वर्ष हामीले प्रगति गर्दै गएका छौँ। हाम्रो आम्दानी चाहिँ हरेक वर्ष बढाउँदै लगिरहेको छौँ। भविष्यमा हाम्रो टार्गेट पनि अर्को 5-7 वर्षमा पक्कै पनि हामीले जुन स्पिरिट राखेको थियो त्यो पुग्छौँ हामी त्यसमा। आजभोलि एकातिर युवाहरूमा कृषिप्रति आकर्षण घट्दै गएको छ भने अर्कोतिर वर्षेनी धेरै युवाहरू विदेश जाँदा देशमा युवा जनशक्तिको अभाव छ। त्यसकारण युवाहरूलाई कृषि क्षेत्रमा प्रविधिको ज्ञान दिएर दक्ष बनाउन र उत्पादित वस्तुलाई बजारसम्म पुर्याउने वातावरण मिलाउन सरकारले ध्यान दिन आवश्यक छ। क्यामेरामा साजन थापाका साथ अस्मिता तिवारीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। भोजपुरमा पछिल्लो समय राजस्व तिर्नेको संख्यामा वृद्धि भएको छ। जिल्लामा नै करदाता सेवा कार्यालय सञ्चालनमा आएसँगै कर तिर्नेको संख्यामा वृद्धि भएको हो। भोजपुरमा कोरोना संक्रमणको दोस्रो लहरमा गरिएको निषेधाज्ञाले विभिन्न पेसा व्यवसाय ठप्प भए पनि गत आर्थिक वर्ष 2077-78मा 14 करोड बढी राजस्व सङ्कलन भएको छ। वस्तु सेवामा लाग्ने कर, आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क लगायतको 14 करोड 13,66,000 राजस्व सङ्कलन भएको करदाता सेवा कार्यालय भोजपुरले जनाएको छ। यस आर्थिक वर्षको साउन महिनामा मात्रै 3 करोड 44 लाख राजस्व सङ्कलन भएको करदाता सेवा कार्यालयको भनाइ छ। हालसम्म 17 करोड बढी राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 77-78मा यस कार्यालयले 14 करोड 13 लाख राजस्व सङ्कलन गर्न सफल पनि भएको छ। पोहोरको तुलनामा यो वर्ष अलिकति करदाताहरू सचेत पनि हुनुभएको छ, जागरुक पनि हुनुभएको छ। उद्योग वाणिज्य सङ्घहरूसँग हामीले सहकार्य गरेर करदाताहरूलाई चेतना जगाउने काम गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अलिकति कर राजस्वहरू बढ्ने सम्भावना पनि देखिन्छ। जिल्लामा नै कर कार्यालय सञ्चालनमा आएपछि कर तिर्न सहज भएको सेवाग्राहीको भनाइ छ। कर कार्यालय रहेको स्थान नजिकै राजस्व जम्मा गर्नका लागि बैंकको शाखा नहुँदा भने केही समस्या हुने गरेको उनीहरूको भनाइ छ। अब कर कार्यालय करदाता सेवा कार्यालय यहाँ नआउँदा चाहिँ अब यहाँको नागरिकहरू चाहिँ सामान्य अब कर एउटा प्रमाणपत्र लिन जानु पर्यो भने, कर चुक्ता गर्न जानु पर्यो भने अब धरान व्यवस्थामा जानु पर्थ्यो। त्यसको लागि खर्चिलो हुन्थ्यो, समयको पनि अब धेरै लाग्ने समय पनि र खर्च पनि धेरै हुने। र यहाँ आइसकेपछि चाहिँ अब कर कार्यालय भोजपुरमै भएपछि चाहिँ यहाँको स्थानीय जनतालाई चाहिँ छोटो समयमा कम खर्चमा नै सेवा प्राप्त गर्न सकिरहेको छ। कर कार्यालय आएर यहाँ स्थापना भएकोदेखि हामी धेरै सुविधा भएको छ। एकदम छिटो, छरितो र सुविधा तरिकाले चाहिँ हामीले यहाँनिर प्यान नम्बरहरू लिन पाएका छौँ। कर चुक्ता, कर तिर्नलाई पनि धेरै छिटो भएको छ। त्यही भएर हामीलाई अहिले धेरै राम्रो छ यहाँ भएको कारण। करदाता सेवा कार्यालयमा अनलाइन सेवा समेत सञ्चालन भएकोले 20 लाखसम्मको कारोबार गर्ने निजी फर्म तथा उद्यमीहरूले अनलाइन सेवा मार्फत घरबाटै कर तिर्न सक्ने समेत कार्यालयले जनाएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। डडेलधुराको भू तथा जलाधार व्यवस्थापन कार्यालयले किसानलाई अनुदानमा बाँस र निगालोका बिरुवा वितरण गरेको छ। किसानलाई व्यवसायी बनाउने उद्देश्यले बाँस र निगालोका बिरुवाहरू वितरण गरिएको हो। यी हुन् अमरगढी नगरपालिका 7 का तेजबहादुर कैनी र प्रेम बहादुर कैनी। उहाँहरूको पुर्ख्यौली पेसा बाँस निगालोबाट डोका, डाला, नाङ्लो र सुप्पा बनाउने हो। तर डडेलधुरामा बाँस निगालो नपाइने भएपछि निगालो ल्याउनका लागि बैतडी, बझाङ र दार्चुला जानुपर्ने हुन्छ। त्यहाँबाट ल्याइएको निगालोबाट डोका, डाला, नाङ्लो र सुप्पा बनाई बिक्री गर्दछन्। यस वर्ष भू तथा जलधार व्यवस्थापन कार्यालय डडेलधुराले निःशुल्क बाँस निगालो दिएपछि कच्चा पदार्थ घरमै उत्पादन गर्न सहज हुने व्यवसायीको भनाइ छ। बैतडी अनि बझाङ अनि दार्चुला अब लालपुर जम्मा जमिन लागेको त्यो किनेर निगालो रुपियाँको 10-5 हालेर हामीले चाहिँ आय आर्जन गुजारा चाहिँ गरिरहेको। परम्परागतदेखि नै बाँस निगालोको सामग्रीहरू हामी बनाउँदै आएको हो र त्यही बाँस निगालोको सामग्रीहरू
चाहिँ निर्माण गर्नका लागि कच्चा पदार्थ उत्पादन घरमै होस् भन्ने ढङ्गबाट यो अफिसबाट यो बाँसहरू प्राप्त गर्नु। यस आर्थिक वर्षमा डडेलधुरामा राइजुम र कलमी बाँसका 1000 बिरुवा किसानलाई वितरण गरिएको छ। किसानहरूलाई कार्यालयले भूक्षय नियन्त्रण गरी खेतबारी संरक्षण गर्न प्रोत्साहन गरिरहेको छ। यो वितरण गर्नुको मुख्य उद्देश्य हाम्रो भूक्षय नियन्त्रण गरी खेतबारी संरक्षण गर्ने र बाँसमा आधारित भए व्यवसाय सञ्चालन गरिरहेका कृषक वर्गहरूलाई जीवन स्तर सुधार्नुका साथै उनीहरूको खेतबारीलाई भूक्षयबाट बचाउनको लागि। अघिल्लो वर्षमा पनि डडेलधुरा, बैतडी, दार्चुला र कञ्चनपुरका किसानलाई बाँस, निगालो, आँप, लिची, कागती, सुन्तला, मौसम लगायतका बिरुवाहरू वितरण गरिएको थियो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को 1 दिवसीय र T20 वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आईसीसीले अपडेट गरेको नयाँ वरीयतामा नेपाल 1 दिवसीय र T20 दुवैमा यथावत रहेको हो। 1 दिवसीयमा नेपाल 16औं स्थानमा रहेको छ। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि ओमान, स्कटल्यान्ड र नेदरल्यान्ड्स रहेका छन्। 1 दिवसीयमा न्युजिल्यान्ड शीर्ष, इङ्ल्यान्ड दोस्रो, अस्ट्रेलिया तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेका छन्। यस्तै T20 मा नेपाल 13औं स्थानमा रहेको छ। नेपालको T20 मा 11औं सर्वाधिक उच्च वरीयता हो। T20 वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। यस्तै भारत दोस्रो, पाकिस्तान तेस्रो, न्युजिल्यान्ड चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेका छन्। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्य बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा देखिएको अन्तर्विरोधका कारण नयाँ पार्टीको जन्म भएको बताउनु भएको छ। नेता नेपालले पार्टी एकताका नाममा एमालेमा जालझेल भएकाले बाध्य भएर अर्को बाटो रोज्नु परेको दावी गर्नुभयो। सर्वोच्च अदालतले जेठ 28 को फैसला अनुसार आफूहरूमाथिको कार्यवाहीको औचित्य सकिएको भन्दै उहाँले संसदमा नाटक प्रदर्शन भइरहेको टिप्पणी गर्नुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी विभाजनले एमालेलाई देशव्यापी रूपमा जम्मा 9% मात्र असर परेको बताउनु भएको छ। महासचिव पोखरेलले नेपालको राष्ट्रिय राजनीति 2वटा ध्रुवमा विभाजित भएको भन्दै केपी शर्मा ओलीले गरेको राजनीतिक ध्रुवमा आफूहरूले काम गर्ने बताउनुभयो। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङका कार्की परिवारको हत्यामा संलग्न छिमेकी 26 वर्षीय लोकबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने कार्कीले आफैले 6 जनाको हत्या गरेको स्वीकारेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले जानकारी दिएका छन्। आइतबार पत्रकार सम्मेलन गरी अहिलेसम्मको अनुसन्धानको प्रगति सार्वजनिक गर्ने प्रहरीको तयारी रहेको छ। अमेरिकामा भएको आतंककारी आक्रमणको आज 20 वर्ष पूरा भएको छ। न्युयोर्क, भर्जिनिया र पेन्सिल्भेनियामा 20औं स्मृति दिवस मनाइँदैछ। सन् 2001 को सेप्टेम्बर 11 का दिन आत्मघाती आक्रमणकारीले अमेरिकी विमानहरूलाई नियन्त्रणमा लिएर न्युयोर्कका 2 गगनचुम्बी भवनमा ठोक्काएका थिए। यो दुर्घटनामा विभिन्न 77 देशका झण्डै 3000 नागरिकले ज्यान गुमाएका थिए।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 1 दिवसीय र टी20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि ओमान, स्कटल्यान्ड र नेदरल्यान्ड्स रहेका छन्। 1 दिवसीय न्युजिल्यान्ड शीर्ष, इङ्ल्यान्ड दोस्रो, अस्ट्रेलिया तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।